अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्याल सँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल चैत 13 गते सोमबार, चैत शुक्ल पक्षको षष्ठी तिथि, सन् 2023 मार्च 27 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 16 मन्त्रालयको जिम्मेवारी आफैले लिएको मौकामा प्रधानमन्त्रीद्वारा धमाधम कर्मचारी सरुवा, चुनावमा चन्दा दिए बापत फाइदा लिन व्यापारीले दबाव सिर्जना गरेकोले सरुवामा बेतिथि। अमेरिका लैजाने प्रलोभन दिएर 875 जना नेपालीलाई नक्कली शरणार्थी बनाउने गिरोह पक्राउ। छुट दर्तामा नाम हाल्ने, फोटो खिच्ने र मेडिकल गर्ने भन्दै किस्तामा रकम असुली गरेको फेला। मिटर ब्याज पीडित न्याय खोज्दै काठमाडौँमा 11 दिनसम्म पैदल हिँड्दा बाटोमा थरीथरीका सकस र हैरानी। साह्रै दुःख पायो, कहाँ सुतो, कहाँ बस्यो, के खायो। झन्डै अस्ति हामीलाई हात्तीले झन्डै मारेको हाम्रो। अमेरिकाको मिसिसिपीमा संकटकाल घोषणा, आँधी तथा चक्रवातका कारण जनजीवन प्रभावित। र साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल रुससँग पराजित। वेस्ट इन्डिजसँगको दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाको कीर्तिमानी जित। 4 तोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 980248 86385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। के तपाईका कृषि तथा पशुपन्छी पेशा सम्बन्धी कुनै समस्या एवं गुनासो छन्? यदि छन् भने कृषि तथा पशुपन्छी पेशा सम्बन्धी समस्या एवं गुनासोको लागि राष्ट्रिय किसान आयोगको निशुल्क टेलिफोन नम्बर 1660 01 061 साथै आयोगको इमेल ठेगाना nfcnepal2017@gmail.com र लिखित निवेदन मार्फत समस्या तथा गुनासो दर्ता गराउन सक्नुहुनेछ। नेपाल सरकार, राष्ट्रिय किसान आयोग, कीर्तिपुर। थोरै बचत, धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार, उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। सरकारी भुक्तानी अब एकै क्लिकमा।
राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित न्यायिक समिति राष्ट्रिय सम्मेलन यही मिति 2079 चैत्र 15 र 16 गते काठमाडौँको प्रज्ञा भवन कमलादीमा हुँदैछ। 753 वटै स्थानीय तहका न्यायिक समितिका संयोजक वा सदस्यहरूलाई सहभागिताका लागि हार्दिक आमन्त्रण गर्दछौँ। न्यायिक समिति राष्ट्रिय सम्मेलन मूल समिति काठमाडौँ महानगरपालिका। कायाकैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हालेका 16 मन्त्रालयमा 1 महिना यता सुनसान छन्। कर्मचारी सामान्य दैनिक प्रशासनिक काम चलाएर बसिरहेका छन्। विभागीय मन्त्री नभएर मन्त्रालयको काम कारबाही अवरुद्ध भएका बेला एउटा काम भने फटाफट भइरहेको छ, त्यो हो कर्मचारी सरुवा। प्रधानमन्त्रीले सम्हालेको गृह मन्त्रालयले शुक्रबार मात्रै राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव सहित 25 जना अधिकारीको सरुवा गरेको छ। सहसचिव दरबन्दी भएका 10 जिल्लामा प्रमुख जिल्ला अधिकारी फेरिएका छन्। तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पदमुक्त भएपछि प्रचण्डले गृह आफू मातहत ल्याएको 2 महिना भएको छ। राप्रपाले सरकार छाडेपछि थप 3 मन्त्रालय पनि प्रधानमन्त्री मातहत लगिएको 1 महिना पुगेको छ। एमाले गएको फागुन 15 मा सरकार छाडेपछि रिक्त रहेका थप मन्त्रालय पनि प्रधानमन्त्रीसँगै छन्। प्रधानमन्त्री मातहत रहेका 16 वटै मन्त्रालयमा कामकाज प्रभावित छ। प्रधानमन्त्री प्रचण्डले भने मन्त्रालयमा राजनीतिक नेतृत्व चयनलाई भन्दा कर्मचारी सरुवालाई प्राथमिकता दिइरहेको देखिन्छ। पूर्व सचिव शारदा प्रसाद त्रिताल चुनावमा चन्दा दिए बापत फाइदा लिन व्यापारीले प्रधानमन्त्रीदेखि सचिवसम्म दबाव दिने गरेकाले सरुवामा व्यथिति देखिएको बताउनुहुन्छ। सरुवाको सिलसिला विशेषतः राजस्व अनुसन्धान, वाणिज्य विभाग, यातायात व्यवस्था विभाग, अध्यागमन विभाग, अर्थ, गृह, भौतिक पूर्वाधार मन्त्रालय र त्यस अन्तर्गतका कार्यालय प्रमुखमा केन्द्रित हुनुले पनि त्रितालको भनाइलाई पुष्टि गर्छ। पहिले पनि नहुने होइन, तर यति धेरै छाडा देखिँदैन थियो। त्रितालले भन्नुभयो अहिले लिलाम बडाबडमा सरुवा हुने गरेको छ। उहाँले प्रधानमन्त्री र मुख्य सचिव जिम्मेवार नभएसम्म सरुवामा देखिएको अराजकता र व्यथिति नरोकिने बताउनुभयो। पूर्व मुख्य सचिव लीलामणि पौडेल सरुवामा प्रधानमन्त्री र मन्त्री सामु मुख्य सचिवले अडान लिन पनि गाह्रो हुने गरेको सुनाउनुहुन्छ। निजामती सेवा ऐन 2049 को दफा 18 मा राजपत्र अनङ्कित कर्मचारीको सरुवाको मापदण्ड र समयावधि तोकिएको छ। तर सरकारले राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव र विशिष्ट श्रेणी सचिवको सरुवा आफू खुसी गर्दै आएको छ। सचिवको सरुवा र पदस्थापनाका लागि सामान्य प्रशासन मन्त्रीको संयोजनमा मुख्य सचिव र सामान्य प्रशासन मन्त्रालयको सचिव रहने 3 सदस्यीय समिति रहने व्यवस्था छ। अरू काम अवरुद्ध, सरुवा फटाफट, 16 मन्त्रालयको जिम्मेवारी आफैले लिएको मौकामा प्रधानमन्त्रीद्वारा धमाधम सरुवा शीर्षकको यो खबर आजको कान्तिपुरले छापेको छ। भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधान पहिल्याउन सरकारी कार्यदलले तयार पारेको प्रतिवेदनमा नक्कली अनुसूची घुसाउँदै गिरोहले नेपाली नागरिकसँग करोडौं ठगी गरेको पाइएको छ। प्रतिवेदनमा आफू खुसी, दर्ता छुट र तेस्रो देशमा पुनर्स्थापना चाहने अनुसूची थपी 875 नेपाली नागरिकलाई भुटानी शरणार्थीको नक्कली परिचय पत्र दिलाएर अमेरिका उडाउने प्रलोभन देखाउँदै मोटो रकम संकलन गरेको भेटिएको हो। गृह मन्त्रालयका पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा 2076 साल जेठमा गठित कार्यदलमा विज्ञ सदस्यका रूपमा गणेश बहादुर केसी र सदस्य सचिवका रूपमा शाखा अधिकृत दीपक प्रसाद नेउपाने हुनुहुन्थ्यो। कार्यदलले गृहमा बुझाएको प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। गिरोहले त्यही प्रतिवेदनको प्रतिलिपि हात पारेपछि त्यसमा 875 नेपालीको नामसहितको 2 वटा अनुसूची थपेको हो। स्रोतका अनुसार सरकारी संयन्त्रसँग निकट रहेको गिरोहले नाम प्रतिवेदनमा समावेश गरेर जनै 10 लाखदेखि 50 लाख रुपैयाँसम्म उठाएका थिए। रकम उठाइसकेपछि गिरोहले नक्कली शरणार्थी परिचय पत्र वितरण गर्दै आएको थियो। नेपाली नागरिकलाई नक्कली शरणार्थी परिचय पत्र दिलाउने गिरोहका मुख्य न्यायिक केशव दुलाल सहित 3 जना आइतबार काठमाडौँमा पक्राउ परेका छन्। गिरोहले कहिले छुट दर्तामा नाम हाल्ने, कहिले फोटो खिच्ने र कहिले मेडिकल गर्ने भन्दै किस्ता किस्तामा जनै 10 लाख रुपैयाँ लिएको पीडितहरू पथरीका ईश्वर भट्टराई, संगीता खड्का, विकास खड्का, समीर पराजुली, सोनिया लिम्बू, सारा तामाङ, कमल सुवेदी, महेश कार्की लगायतले जानकारी दिए।
गिरोहका नायके केशव दुलाल नेता सुजता कोइराला उपप्रधानमन्त्री भएका बेला उनका निजी सहायक थिए। शरणार्थी बनाएर अमेरिका उडाउने प्रलोभनमा पारिएका व्यक्तिहरू काठमाडौँ आएका बेला दुलालले नेता कोइराला कहाँ चियापानमा लिएर जाने गरेको पाइएको छ। गृह मन्त्रालयको तत्कालीन नेतृत्व तहसम्म पहुँच पुर्याएर गिरोहले चलखेल गरेको पीडितको भनाइ छ। अमेरिका लैजान शरणार्थी बनाइए 875 नेपाली शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित न्यायिक समिति राष्ट्रिय सम्मेलन यही मिति 2079 चैत्र 15 र 16 गते काठमाडौँको प्रज्ञा भवन कमलादीमा हुँदैछ। 753 वटै स्थानीय तहका न्यायिक समितिका संयोजक वा सदस्यहरूलाई सहभागिताका लागि हार्दिक आमन्त्रण गर्दछौँ। न्यायिक समिति राष्ट्रिय सम्मेलन मूल समिति काठमाडौँ महानगरपालिका। मेरी प्यारी कुमारी, टिकटकमा बिजी तिमी? निकै राम्रो कुरा पो गर्यो त हाम्रो उज्जवल भविष्यको लागि मेरी कुमारी। अरु के छ त यसबारे विस्तृत भन न। कुमारी ब्याङ्कले प्रवर्धन गरेको तथा कुमारी क्यापिटलले व्यवस्थापन गर्ने खुलामुखी योजना कुमारी सुनौलो लगानी योजनामा लगानी गर्ने सुवर्ण अवसर। एकचोटि रकमको रोपाई बिना मलजल दीर्घकालीन कमाई। खुलामुखी योजनामा एसआइपी पनि गर्न मिल्ने, हुँदामा थप्ने, चाहिँदामा झिक्ने। न्यूनतम कति रुपियाँदेखि लगानी गर्न सकिने रहेछ कुमारी? न्यूनतम रु 1000 देखि अधिकतम रु 5 करोडसम्म आवेदन दिन सकिन्छ नि। अनि आवेदन चाहिँ कसरी दिन सकिन्छ नि? सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू वा मेरो शेयर मार्फत आवेदन दिन सकिन्छ। यस योजनाको निष्कासन मिति 2079 चैत्र 9 बाट भइरहेको छ, त्यसैले ढिला नगरौ है। कुमारी सुनौलोमा लगानीको मौका, चौका होइन सिधै छक्का, उचित प्रतिफल दीर्घकालमा पक्का। इकाइमा गरिने लगानी जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्ररी अध्ययन गर्नुहोला। क्यान्सर रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धि ललितपुर। लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि युक्त रेडियोथेरापी, केमोथेरापी, रेडियोलोजी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार। वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पतालजन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर लिमिटेड, हरिसिद्धि ललितपुर। फोन नम्बर 01 52 51 312 53 51 312। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लजिमपाट काठमाडौँ। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 16 मन्त्रालयको जिम्मेवारी आफैले लिएको मौकामा प्रधानमन्त्रीद्वारा धमाधम कर्मचारी सरुवा, अमेरिका लैजाने प्रलोभन दिएर 875 जना नेपालीलाई नक्कली शरणार्थी बनाउने गिरोह पक्राउ लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। व्यवस्थापिका र कार्यपालिका मिलेर देशको न्यायपालिकालाई 13 महिनादेखि तदर्थ नेतृत्वमा चल्न बाध्य बनाएका छन्, जबकि यो अवधिमा 753 वटै पालिका, 7 प्रदेश र संघको चुनाव सम्पन्न भएर प्रधानमन्त्री र मुख्यमन्त्रीहरू छानिएका छन्। देशमा अहिले राष्ट्रपति र उपराष्ट्रपति, सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष छन्, तर सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भने कायम मुकायम मात्रै छन्। ढिलो गरी न्याय दिनु भनेको न्याय नदिनु बराबर हो। 200 वर्ष अघिको बेलायती प्रधानमन्त्री विलियम ग्ल्याडस्टोनको यो उक्ति प्रसिद्ध छ, नेपालको सन्दर्भमा अहिले उत्तिकै सान्दर्भिक पनि। प्रधान न्यायाधीश सहित 21 न्यायाधीश रहने सर्वोच्चमा अहिले 5 न्यायाधीशको पद खाली छ। आउँदो 1 वर्षमा थप 5 न्यायाधीशले अवकाश पाउँदैछन्। यसले न्यायालयको दैनिक प्रशासन मात्र होइन, त्यसबाट नागरिकले समयमा न्याय पाउने हक समेत प्रभावित भइरहेको न्यायाधीशहरूको अनुभव छ। देशभरका अदालतमा 1,18,000 मुद्दा फर्स्यौट हुनै बाँकी छन्। सर्वोच्चमा मात्र 28,000 मुद्दा विचाराधीन छन्। न्यायाधीश कम भएकोले मुद्दा किनारा लाग्ने क्रम पनि घट्दो छ। न्यायाधीशले हेर्न नभ्याएकोले एउटै मुद्दा 53 पटक पनि पेशी सरेका छन्। संवैधानिक इजलासमा मात्र 246 मुद्दा छन्, तर सर्वोच्चका वरिष्ठ न्यायाधीशले समय दिन नसक्दा संवैधानिक इजलासका मुद्दाको सुनवाईमा पनि ढिलाइ भइरहेको छ। संविधानविद विपिन अधिकारी भन्नुहुन्छ, कुनै पनि लोकतान्त्रिक देशमा न्यायालयलाई यस्तो पङ्गु बनाइन्न। यो त न्यायालयमाथि नै दलहरूले गरेको ठूलो अन्याय हो। सुशीला कार्की प्रधान न्यायाधीश भएका बेलादेखि न्यायालयको नेतृत्वलाई निशानामा राख्ने र प्रभावित गर्ने उद्यममा दलहरू लागेका र त्यसकै निरन्तरता अहिलेसम्म कायम रहेको संविधानविद विपिन अधिकारीको विश्लेषण रहेको छ। महोत्तरीको बर्दिवासबाट चैत 2 गते पैदल यात्रा थालेका मिटर ब्याज पीडितहरू हिजो काठमाडौँ आइपुगेका छन्। सुदखोरले दिएको पीडाबाट मुक्ति दिलाउनु पर्ने र मिटर ब्याजी तमसुक व्यवस्था खारेज गर्नुपर्ने माग सरकारलाई सुनाउन उनीहरू पैदल काठमाडौँ आइपुगेका हुन्। शनिबार राति मकवानपुरको फाखेलमा बास बसेका उनीहरू भोलिपल्ट बिहानै हिँडेर चन्द्रागिरी नगरपालिकाको माता तीर्थ हुँदै काठमाडौँ छिरेका हुन्। माइती घरमा धर्ना बस्ने उनीहरूको तयारी छ। विभिन्न जिल्लाबाट भेला भएका मिटर ब्याज पीडितहरू गएको जेठ 28 देखि 14 दिन र साउन 18 देखि 47 दिन गरी 2 चरणमा 61 दिन धर्ना बसेपछि सरकारले असोज 1 मा सम्झौता गरेको थियो। त्यही सम्झौता कार्यान्वयन नभएपछि उनीहरू फेरि काठमाडौँ आएका हुन्। गृह मन्त्रालयले 6 महिना अघि गरेको सम्झौतामा मिटर ब्याजी सुदखोरहरूले धन सम्पत्ति लिन गरेका लिखित वा मौखिक धम्कीबाट किसानलाई मुक्त गर्ने, सुदखोरहरूको सम्पत्ति छानबिन गर्ने, मानसिक प्रताडना तथा हिंसाको कारण ज्यान गुमाएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति भराउने उल्लेख छ। सावा ब्याज चुक्ता गर्दा वा गर्न तयार हुँदा पनि जग्गा फिर्ता नगरेको पुष्टि भए अन्तर्निकाय समन्वय गर्ने भनिएको छ, तर त्यो सम्झौता अहिले अलपत्र छ। यसपालि 11 दिन पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरू न्याय नपाई नफर्कने सुरमा छन्। महेश गेवालीको रिपोर्ट। बर्दिवासबाट हेटौडा, भीमफेदी, चन्द्रागिरी हुँदै 11 दिनको दिन हिजो काठमाडौँको माता तीर्थ आइपुगेका छन्। पैदलै काठमाडौँ आइपुगेको यो टोलीमा वृद्ध वृद्धा, महिला र बालबालिका समेत छन्। पैदल हिँड्ने समूहमा रहनु भएका सप्तरीको शम्भुनाथ नगरपालिकाका मोहम्मद मुस्तकिम यादव। बुवाले लिनुभएको थियो र आमा 2 जना थियो। अनि मैले चाहिँ विदेशबाट कमाएर 21 लाख रुपियाँ उसलाई दिइसकेको छु। 7 लाखको 80 लाखमा तपाईँले 20 लाख दिनुभएछ, 21 लाख दिनुभएछ। अब चाहिँ 50-60 लाख दिउँ अनि म फिर्ता गरिदिन्छु। मैले भनेको होइन, म कहाँबाट लिएर आउँ। बाटोमा चाहिँ धेरै पीडाहरू हामी भोगेर आएको। कुनै दिन खाएको पनि छैन, कुनै दिन मान्छेहरू बिमार भएछ। धेरै दुःख भयो, धेरै। म यति विदेशमा दुःख पाएको थिएन। मैले 1 थोपा पनि आँसु झारेको थिएन विदेशमा, तर मेरो नेपालमा चाहिँ दुःख धेरै पीडा भयो। मेरो घर भन्दा भन्दै मेरो घर तिम्रो घरै हुन्छ नि। धनुषाको गणेशमान चारनाथ नगरपालिकाकी लक्ष्मी बरालले लघुवित्तको ऋण तिर्न सयकडा 5 मा साहुसँग 10 थुर जग्गा बन्दकी राखेर 3 लाख रुपियाँ ऋण लिनुभयो।
8 वर्षमा 3 लाखको 25 लाख रुपियाँ तिरिसक्नुभयो। तर पनि साहुले घर जग्गा थाहा नपाई आफ्नै नाममा गरे। सबैले काठमाडौँ गए न्याय पाइन्छ भनेपछि 2000 रुपियाँ सापट मागेर 3 वर्षको बच्चा बोकेरै उहाँ पनि 11 दिन हिँडेर काठमाडौँ आउनु भएको छ। साह्रै दुःख पायो, कहाँ सुतो, कहाँ बस्यो, के खायो, नानी बोको झन्डै अस्ति हामीलाई हात्तीले झन्डै मारेको हाम्रो नानी मेरो सानो छ, यो खानु मन लाग्छ, त्यो खानु मन लाग्छ, अनि म कहाँबाट पैसा ल्याउनु भनेर टेन्सन आउँदै आएको छु। म बाटोमा अब सानो बच्चा छ बुझ्दैन भनेर म बाटै आउँदैछु। एकजोड चप्पलकै भरमा जंगल र पहाडको बाटो हिँड्दै काठमाडौँसम्म आइपुग्दा बाटोमा न खानाको ठेगान भयो न बस्नको। लामो यात्राले गर्दा कतिपय ज्येष्ठ नागरिक बिरामी भएर बोक्न समेत पर्यो। लगातारको हिँडाइले शरीर लखतारान भएको छ भन्नुहुन्छ सिराहा मिर्चैया नगरपालिकाकी मिटर ब्याज पीडित ममता राय। पानी अनि चाउचाउ बिस्कुटहरू खाएर मान्छेहरू सुतेको छ। कुनै मान्छेसँग पैसा छ, कुनै मान्छेसँग पैसा छैन, त यस्तोमा त गाह्रो हुन्छ नि। एकजनाले किनेर खान्छ, एकजनाले मुख हेर्छ। अब के गर्नु, कष्ट भएको छ। कहिले हिँडेको मान्छे छुइनँ, यो सबै दुखी लागिरहेछ कि जिउमा केही छैन। घरको टचर भन्दा त यो बाटोको टचर राम्रो भयो नि। घरमा खाना खान्थ्यो, खाना पनि पच्न दिन्थ्यो, आउँथ्यो 4 जना केटालाई लिएर धम्की राखिदिन्थ्यो, बरु राम्रो। मिटर ब्याजबाट पीडित भएकाहरू न्याय खोज्दै काठमाडौँ आएको यो पहिलो पटक होइन। यसअघि काठमाडौँ आएर धरना दिँदा सरकारले पीडितलाई न्याय दिलाउने र दोषीलाई कार्यवाही गर्ने प्रतिबद्धता जनाएको थियो। तर सरकारको प्रतिबद्धता कागजमै सीमित भएको छ। त्यसैले न्याय पाउने आशमा कष्ट सहेर हिँड्दै काठमाडौँ आएको बताउनुहुन्छ सिराहाको अर्नमा गाउँपालिकाका मिटर ब्याज पीडित मायादेव चौधरी। मिटर ब्याजहरूमाथि यो साहुहरूमाथि कारवाही हुनु पर्यो, उसको सम्पत्तिको छानबिन हुनु पर्यो, गरिबले न्याय पाउनु पर्यो। विश्वास छ हामीले कि हामी न्याय पाउँछौँ भनेदेखि सबले न्याय पाउनु पर्यो। यो पनि मेरो एउटा बिन्ती छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ ई सेवा। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खाना नरमाउनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। 19 भाषामा प्रकाशित मित्रवनको गुफा नामको बाल उपन्यासका लेखक तथा चित्रकार धीरजनाथ अमात्य द्वितीय हुनुहुन्छ। आजको रोबोटिक समयमा पनि 15 भाषामा हस्तलिखित भित्तिपात्रो तयार गर्ने सम्भवतः उहाँ एक्ला व्यक्ति हुनुहुन्छ। लोकताको नेपाली कागजमा तयार गर्ने हस्तलिखित क्यालेण्डर विदेशीले अनौठो मानेर खरिद गर्ने गरेको उहाँको अनुभव छ। प्रविधिको कारण भित्तिपात्रोको महत्व घटेको महसुस गरिरहेको समयमा उहाँ नेपाली कलालाई विदेशीको
घरमा झुन्ड्याउने बनाउन सफल भएकोमा गर्व गर्नुहुन्छ। पाटनका 68 वर्षीय अमात्य 43 वर्षदेखि हस्तकलाको गिफ्ट सेभिनियर पसल सञ्चालन गर्दै आउनु भएको छ। नेपालमा पाइने चरा र यहाँको संस्कृतिलाई महत्व दिएर उहाँले हस्तलिखित क्यालेन्डर तयार गर्नु भएको छ। हस्तलिखित भित्तेपात्रो मार्फत नेपाल चिनाउँदै शीर्षकको खबर राजधानी दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। सामाजिक सञ्जालमा गाली गलौज गर्ने प्रवृत्ति र विकृति रोक्न के गर्न सकिएला भनेर हामीले राखेको जिज्ञासामा तपाईले नै व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। त्रिविक्रम कुँवर लेख्नुहुन्छ, नेपालको पाठ्यक्रमबाट नैतिक शिक्षा हटाउनै नहुने, नैतिक शिक्षा पढाउनु पर्छ भन्यो भने पुरातनवादी र विकास विरोधी भन्नुहोला, तर अहिलेको व्यथिति गाली गलौजका शब्द नैतिकताको कमीले गर्दा आएको हुन सक्छ। अमृता बुढाथोकीले लेख्नु भएको छ, साइबर कानून फितलो भएकोले पनि यस्ता समस्या बढ्दै गएका हुन सक्छन्। सामाजिक सञ्जालमा जथाभावी गाली गर्नेलाई तत्कालै पक्राउ गरेर कडा कारबाही हुने भयो भने मात्रै केही हदसम्म यस्ता विकृति रोक्न सकिएला। भवानी प्रसाई लेख्नुहुन्छ, सामाजिक सञ्जालमा बढेका यस्ता विकृतिलाई हामीले नै प्रश्रय दिइरहेका छौं। त्यस्ता सामग्री खोजी खोजी हेर्छौं र पढ्छौं, अनि अरूलाई के भन्नु र। अनि रूपा अधिकारी लेख्नुहुन्छ, बोल्ने अधिकार सबैलाई छ, तर अरूलाई असर गर्ने गरेर बोल्न हुँदैन। जे पायो त्यही बोल्नेहरूलाई पक्राउ गर्ने भन्दा पनि समाज सेवा जन्य कामहरू जस्तै मन्दिर सरसफाई, बाटो सरसफाई लगायतमा लगाउन सकिन्छ। यस्तो गर्यो भने जथाभावी बोल्नेहरू त्यसरी बोल्न छाड्छन्, समाजलाई पनि फाइदा हुने भयो कि कसो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। अमेरिकाको मिसिसिपीमा संकटकाल घोषणा गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले दक्षिण राज्य मिसिसिपीमा आएको विनाशकारी आँधीका कारण गरिएको संकटकालको घोषणालाई अनुमोदन गर्नु भएको छ। उहाँले आँधी तथा चक्रवातमा प्रभावित क्षेत्रमा पुनर्स्थापनाको प्रयासलाई तीव्र पार्न संघीय सहायताको आदेश दिनुभएको छ। मिसिसिपी आपतकालीन व्यवस्थापन निकायले आँधी बेरी अझै केही दिन सक्रिय रहन सक्ने चेतावनी दिएको छ। शुक्रबार आएको आँधी र चक्रवातबाट मिसिसिपीमा कम्तीमा 26 जनाको ज्यान गएको छ। खोज तथा उद्धारको प्रयास भइरहेको राज्य सरकारले जनाएको छ। अब खेल खबर। साफ 17 वर्ष मुनिको महिला च्याम्पियनशिपमा नेपाल रुससँग पराजित भएको छ। बंगलादेशको ढाकामा हिजो बेलुका भएको खेलमा नेपाल 3-0 गोलले पराजित भएको हो। रुसले 3वटै गोल खेलको दोस्रो हाफमा गरेको थियो। जितसँगै अपराजित टोली रुसले 3 खेलमा 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। समान खेलमा भारत र बंगलादेशको 6 अङ्क छ। नेपालको उपाधि जित्ने सम्भावना सकिएको छ। भुटानलाई हराएको नेपालको 3 खेलमा 3 अङ्क छ। अब नेपालले राउन्ड रोबिन लिगको अन्तिम खेलमा भोलि आयोजक बंगलादेशसँग खेल्नेछ। खेलकै अर्को खबरमा वेस्ट इन्डिजसँगको दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाले 6 विकेटको ऐतिहासिक जित निकालेको छ। दक्षिण अफ्रिकाले टी20 खेल इतिहासमा सर्वाधिक ठूलो योगफल पूरा गर्ने कीर्तिमान कायम गरेको छ। यो सँगै दुई देशबीचको 3 खेलको टी20 श्रृंखला 1-1 को बराबरी भएको छ। जितका लागि 259 रनको विशाल लक्ष्य पक्षाएको दक्षिण अफ्रिकाले 18 ओभर 5 बलमा 4 विकेट गुमाउँदै भेट्टाएको हो। काया कैरनमा अब केही खबर संक्षेपमा। बाजुरामा गएराती भूकम्प गएको छ। राति 10:27 जाँदा बाजुराको सापपाटालाई केन्द्रबिन्दु बनाएर 4.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। पछिल्लो समय बाजुरालाई केन्द्रबिन्दु बनाएर लगातार जसो भूकम्प गइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैशाखको पहिलो हप्ता भारतको भ्रमण गर्ने तयारी शुरू गर्नु भएको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राको नेपाल भ्रमणका बेला राष्ट्रपतिको चुनाव लगत्तै प्रधानमन्त्रीको भारत भ्रमण हुने बारे छलफल भएको थियो। कानून अनुसार तोकिएको निकायमा सम्पत्ति विवरण नबुझाउने राष्ट्र सेवा कर्मचारी तथा जनप्रतिनिधि गरी 15,409 जनालाई कारबाहीको सिफारिस गरिएको खबर नेपाल समाचार पत्र दैनिकले छापेको छ। सैद्धान्तिक छलफल सकिए लगत्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा संशोधन प्रस्ताव राख्न 72 घण्टाको समय छुट्याइएको छ। आइतबार सैद्धान्तिक छलफलमा सत्तापक्षमा रहेका अन्य दलहरूले शान्ति सम्झौता र सर्वोच्च अदालतले गरेको निर्देशनलाई समेत ध्यान दिएर कानून बनाइने बताएका छन्। र बैंक वित्तीय संस्थाहरूसँग तरलताको अवस्था सहज हुन थालेपछि सरकारको आन्तरिक ऋण सस्तो हुन थालेको खबर आजको आर्थिक अभियानले छापेको छ। काया कैरनमा अब पालो आयो उखानको। आफ्नो हात जगन्नाथ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। 16 मन्त्रालयको जिम्मेवारी आफैले लिएको मौकामा प्रधानमन्त्रीद्वारा धमाधम कर्मचारी सरुवा। चुनावमा चन्दा दिए बापत फाइदा लिन व्यापारीले दबाव सिर्जना गरेकोले सरुवामा बेथिति। अमेरिका लैजाने प्रलोभन दिएर 875 जना नेपालीलाई नक्कली शरणार्थी बनाउने गिरोह पक्राउ। छुट दर्तामा नाम हाल्ने, फोटो खिच्ने र मेडिकल गर्ने भन्दै किस्तामा रकम वसुली गरेको फेला। मिटर ब्याज पीडित न्याय खोज्दै काठमाडौँमा 11 दिनसम्म पैदल हिँड्दा बाटोमा थरीथरीका सकस र हैरानी। अमेरिकाको मिसिसिपीमा संकटकाल घोषणा, आँधी तथा चक्रवातका कारण जनजीवन प्रभावित। र साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल रुससँग पराजित। वेस्ट इन्डिजसँगको दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाको कीर्तिमानी जित। र अन्त्यमा आजको कार्टुन। आज हामीले बादशाहले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौं। ठुल्ठुला अड्डा र कार्यालयमा समेत नेता र पार्टीको सिफारिसमा जागिर खाने विकृतिसँग यो कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा एउटा कार्यालयभित्र कानमा मुन्द्रा, घाँटीमा सुनको सिक्री लगाएका खाइ लाग्दो पाराको मान्छे कुर्सीमा गजधम्म परेर मोबाइल खेलाउँदैछ। बाहिर 2 जना मान्छे कुरा गर्दैछन्। कुन पार्टीको कोटाबाट हो कुन्नी, हाकिम त कायदाका परेछन् नि।